बिर्तामोड आएर चाहिँ तपाईँले यो ठाउँ चाहिँ छुट्याउनै हुँदैन क्या। यो चाहिँ खोइ कुन पार्कको नाम चाहिँ थाहा भएन, कोलाई थाहा छ कमेन्ट डाउन बिलो। तर यस्तो दामी छ होइन, टिकट पनि 50 रुपियाँ मात्र छ। प्लस यहाँको रुखहरू यस्तो हरियो वन नेपालको धन भनेर चाहिँ यहाँ आएर थाहा हुन्छ क्या। म लास्टमा चाहिँ सिनेमेटिक भिडियो राखिदिन्छु, सो एन्जोय गाइस। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजर, ओ म हेर्छु मेरो जुन तिम्रो नजर।